वचनबाट केही प्रश्नाउन चाहन्छु। परमेश्वरलाई धन्यवाद दिइरहनुहोस् किनकि परमेश्वर जीवन दिनुहुन्छ, जीवनलाई पूर्णता दिने तरिकाहरूमध्येमा शारीरिक मृत्यु पनि हो। लेखिएको छ, भाइ हो, सुकी गएकाहरूका विषयमा तिनीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ, र तिनीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्न नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशु मर्नुभयो र फेरि जी उठ्नुभयो, त्यसरी नै परमेश्वरले उहाँमा सुकी गएकाहरूलाई येशुद्वारा ल्याउनुहुनेछ। प्रभुको वचनद्वारा हामी तिनीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुकी गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ, र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले पौडी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ, र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एउटाले अर्कोलाई यी वचनहरूले सान्त्वना देऊ। यो वचन खास गरी शारीरिक मृत्युको कारणले विचलित भएकाहरूको लागि परमेश्वरको प्रेरणाबाट यो देखिएको हो। आज हामीले हेर्नुपर्ने प्रमुख विषय चाहिँ यो हो कि हामीसँग आशा छ, हामी शोक गर्नुपर्ने मानिसहरू होइनौँ। शारीरिक मृत्युलाई हामीले रोक्न सक्दैनौँ, कसैको छिटो हुन्छ कसैको ढिलो हुन्छ, यो मृत्युको विषयमा हामी धेरै कुरा जान्दैनौँ। मृत्यु र जन्म हाम्रा निम्ति रहस्यमय कुरा हुन्, हामी कहिले जन्मन्छौँ त्यो हामीलाई थाहा हुँदैन, साथै संसार कहिले छोड्छौँ त्यो कुरो पनि हामीलाई रहस्य दिइएको छैन। तर यो जतिखेर हुनसक्छ त्यसकारण गर्दाखेरि हामी जहिले पनि तयार हुनुपर्दछ भनेर वचनले भन्दछ। यही गरी हाम्रो शरीर र आत्माको बिचमा बिछोड खण्डमा यसलाई हामीले कसरी परिभाषित गर्ने त भन्ने कुरो वचनमा स्पष्ट लेखिएको छ। हामी संसारमा सधैँभरि रहनको लागि आएका होइनौँ, थोरै समय हामीलाई दिइएको छ संसारमा रहनको लागि। त्यो समयभित्र हामीले पाएका जिम्मेवारीहरू पुरा गर्नुपर्ने हुन्छ। आज यो घडीमा भन्नुपर्दाखेरि भाइ सुरेनले आफ्नो सांसारिक जिम्मेवारी पुरा गर्नुभएको छ, यसकारण गर्दाखेरि उहाँलाई परमेश्वरले आफ्नो ठाउँमा बोलाउनुभयो। अहिले हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा यही हो, भाइ सुरेन परमेश्वरको उपस्थितिमा पुग्नुभएको छ। सबभन्दा पहिलो कुरा हामीले बुझ्नुपर्छ कि हामीसँग देखको आशा साँचिएको छ, वचनले त्यही भन्दछ। यहाँ लेखिएको छैन मरिगएकाहरू भनेर, बाइबलले यस्तो खालको शब्दावली चलाउँछ, त्यो हो सुती गएकाहरू। त्यसकारण गर्दाखेरि जब हामी शरीरमा विस्फोट हुँदछौँ तब हामीले सम्झिनुपर्ने हुन्छ कि हामी सुती जाँदछौँ। सुत्नुको अर्थ फेरि उठ्नु पनि पर्छ भन्ने एउटा सङ्केत पनि हो, किनकि परमेश्वरले यो मौका पनि राखिदिनु भएको छ विशेष गरी येशु ख्रीष्टलाई विश्वास गर्नेहरूको लागि। मैले अघि पनि भने यो त परमेश्वरले हामीलाई थोरै समयको लागि संसारमा राख्नु हुँदाखेरिको एउटा जिम्मेवारी पुरा गरेको अवस्था हो। यो शरीर जानै पर्छ, यो संसारबाट आएको शरीर, त्यस कारणले गर्दाखेरि संसारमै रहनुपर्छ। यो जे परमेश्वरले राखिदिनु भएको छ त्यो चाहिँ परमेश्वर कहाँ जाँदछ। भाइ सुरेनले ख्रिस्ट यीशुलाई प्रभु भनेर स्वीकार गर्नुभएको कारणले गर्दाखेरि उहाँ परमेश्वरको उपस्थितिमा जानुभएको छ। याद गर्नुहोस् मैले पनि आफ्नो सेवाकालमा विभिन्न मृत्युका घटनाहरूसँग सामना गर्नुभयो। एउटा घटना हामी पढ्दछौँ जहाँ एकजना ठिटी मरिसकेको खबर गरेपछि येशुले भन्नुहुन्छ तिनी मरेकी छैनन् सुतेकी छे। येशु आफै गएर तिनलाई उठाउनु भयो। याद गर्नुहोस् येशुले भविष्यमा के गर्न जाँदै हुनुहुन्छ भन्ने कुरो आफ्नो संसारमा हुँदैनै शरीरमा भएका मानिससँग उहाँले गर्नुभएको व्यवहारलाई सम्झनुहोस्। यो सानो घटना होइन, उहाँ जानुभयो त्यहाँ उहाँले तिनलाई उठाउनु भयो। भाइ सोरेन
प्रभुमा सुत्नु भएको छ अहिले अहिले उहाँ यसको अर्थ चाहिँ स्थानान्तरण भएको छ एक ठाउँमा हुनुहुन्थ्यो जहाँ दुःख थियो कष्ट थियो समस्यासँग लड्नुपर्ने थियो स्वास्थ्यलाई चाहिँ बचाउनको लागि धेरै प्रकारको सङ्घर्ष गर्नुपर्दथ्यो त्यसै गरी पापसँग लडाइँ गर्नुपर्दथ्यो यी सबै अवस्थाबाट परमेश्वरले अब चाहिँ उहाँलाई उठाइरहनु भएको छ किन चाहिँ हामीले आशा मार्नु हुँदैन भन्नुहुन्छ भने पहिलो कुरा त यहाँ लेखिएको छ यीशु आफै मर्नुभयो हाम्रो मृत्युको प्रतिनिधि भएर उहाँले आफ्नो प्राण दिनुभयो मृत्युको सुरुवात मात्रै हो मृत्युपछि उहाँले अर्को पनि एउटा घटना जुन चाहिँ संसारमा कहिले नगरेको घटना घटेर देखाइदिनुभयो त्यो पुनरुत्थान हाम्रो पनि पुनरुत्थान हुनेछ भाइ सोरेनलाई हामीले पुनरुत्थानको दिनमा भेट्नेछौँ किनकि लेखिएको छ यहाँ लेखिएको छ कि परमेश्वरले उहाँमा सुति गएकाहरूलाई यीशुद्वारा फेरि ल्याउनुहुनेछ भाइ सोरेनको लागि यो कुरो आज लागेको छ त परिवारजनहरूलाई म उत्साह दिन चाहन्छु कि यो दुःखको कुरा हो हामी सबैको लागि चिनाजाना भएका मण्डलीको सदस्यहरूदेखि लिएर बाधा अरू विभिन्न छरिएर रहेका वृहत परिवारका सदस्यहरूलाई दुःख लागेको छ तर याद गर्नुहोस् सोरेन भाइको लागि यो नोक्सानीको कुरो होइन यो त परमेश्वरको उपस्थितिमा जाने एउटा मौका मिलेको छ यो कुरो स्वीकार्न कतिपल्ट गाह्रो हुन्छ याद गर्नुहोस् उहाँले यीशुलाई विश्वास गर्नुभएको कारणले उहाँ यीशुको उपस्थितिमा पुग्नुभएको छ त्यस कारणले गर्दाखेरि शोक लागेको छ किनकि पार्थिव शरीरमा हामी उहाँलाई देख्ने छैनौँ तर धन्यवादको आँसु धन्यवाद सहित त्यो हृदय हामी परमेश्वरलाई चढाउँदछौँ किनकि उहाँले भाइ सोरेन हाम्रो बिचमा दिनुभयो छोरोको रूपमा दिनुभयो श्रीमानको रूपमा दिनुभयो बाउको रूपमा दिनुभयो परमेश्वरलाई धन्यवाद दिनुपर्ने कारण हामीसँग छ मृत्युलाई हामी शारीरिक मृत्युलाई हामी हाम्रो नजिकबाट निहाल्दछौँ यो शारीरिक मृत्युले अझै हामीलाई जिउनको लागि प्रेरणा दिँदछ शारीरिक मृत्युबाट संसार सिद्धिने हो भने त उहिलै सिद्धिन्थ्यो तर मृत्युबाट चाहिँ यहाँ हाम्रो बिचमा जिम्मेवारीको हस्तान्तरण हुँदछ छोरीहरू श्रीमती बहिनी बिन्दु नानीहरू श्रेष्ठ सुबी म यही भन्न चाहन्छु यो बिछोडबाट विदाईबाट यो सुति जाने अवस्थाबाट तपाईँहरूको काँधमा परमेश्वरले जिम्मेवारी सुम्पिदिनु भएको छ हामीसँग आशा चाहिँ परमेश्वरले राखिदिनु भएको त्यो आशालाई कहिले पनि नेपालमा छैन कि विश्वमा यो कुरो पहिले नै स्पष्ट भइसकेको छ यो हामीसँग आशा छ दोस्रो र अन्तिम कुरा हामी हेर्दछौँ अझै आशाको कुरा त्यो हो कि हामी पुनरुत्थानमा भाइ सोरेनलाई भेट्नेछौँ हामी अघि पनि सुन्यौँ आत्मा आनन्द छ आनन्द भनेको यसको अन्त हुँदैन श्रेष्ठ यीशुलाई विश्वास गर्नेहरू उहाँको राज्यमा पुग्दछन् र कुरा स्पष्ट छ धर्मीजन स्वर्गमा जाँदछन् भने स्वर्गमा नजाने चाहिँ पापीजनहरू हुन् यीशुलाई विश्वास गरेको आधारमा एउटा कुरो त्यसमा आशा मण्डलीको सदस्य भएको नाताले उहाँ आशा मण्डलीको स्थानीय सदस्य हुनुहुन्थ्यो उहाँ यीशुको चरणमा पुग्नुभएको छ अहिले वचनमा स्पष्ट लेखिएको छ हामीले पुनरुत्थान भएको शरीर प्राप्त गर्नेछौँ कि त्यो शरीरलाई देख्ने हाम्रो आँखा तयार छैन हाम्रो यो अहिलेको आँखाले महिमित शरीरलाई देख्न सक्दैन पुनरुत्थान कस्तो प्रकारले हुनेछ भन्ने कुरो यो समझले पनि ठम्याउन निकै गाह्रो हुन्छ हामीलाई किनकि त्यो समझ हामीसँग छैन र जब समय आउनेछ पुनरुत्थान कस्तो प्रकारको हुनेछ भन्ने कुरो हामी पहिल्यैसम्म बुझ्नेछौँ अहिले त हामी शरीरमा छौँ त्यसले गर्दाखेरि हामी थोरै कुरा मात्रै बुझ्दछौँ थोरै बुझ्ने भए तापनि हामी पुनरुत्थान हुन्छौँ भन्ने कुरो विश्वको मृतकबाट पुनरुत्थान भएको घटनाले नै हामीलाई स्पष्ट पार्दछ छ दोस्रो कुरो पहिलो गइसकेकोहरू त फेरि पुनरुत्थान हुन्छ नै तर हामी संसारमा हुँदा विश्व फेरि आउनुहुँदा
अनि उहाँमा विश्वास योग्य भएर भइरहेको भेटाइ खण्डमा हामी आफै पनि उठाइनेछौँ. यहाँ स्पष्ट लेखिएको छ, कोही पनि अगाडि वा पछाडि हुने छैनौँ. भाइ सुरेन अगाडि जानुभएको हो, तर पनि अनि उहाँलाई भेट्नेछौँ. यो हृदयको आशा परमेश्वरले आफ्नो वचनमा हाम्रो निम्ति राखिदिनु भएको छ. उहाँलाई हामी भेट्नेछौँ, महिमित अवस्थामा हामी चिन्नेछौँ. मलाई थाहा छैन हामी धेरै भावुक हुनु पर्दैन, तर पनि वचनले स्पष्ट भन्दछ यहाँ पनि उहाँको उपस्थितिमा उहाँको आराधना गरिरहेका हुनेछौँ. हामी आराधना गर्ने जातिहरू हो, त्यस कारणले गर्दाखेरि भाइ सुरेन अहिले सम्झनुहोस् तपाईँले विश्वको उपस्थितिमा पुग्नु भएको छ. जब हामी संसार छोड्दछौँ, संसार छोड्ने बित्तिकै एउटा ख्रिस विश्वलाई विश्वास गर्ने व्यक्तिको अवस्था ऊ यताउति रुमलेर रहँदैन, उसको आत्मा यताउति फट्केर रहँदैन, सिधै ख्रिस विश्वको आश्रममा पुग्दछ. ऊ उहाँको उपस्थितिमा पुगेर रमाहट गर्दछ. भाइ सुरेनले अहिले गर्दै गरेको अवस्था पनि यही नै हो. मैले अन्तिममा भन्नुपर्ने कुरो यही हो, हामी यीशुसँग भेट्नको लागि उठाइनेछ. यो त पार्थिव शरीर हो, नाशवान छ यो, किनकि संसारबाट आएको हो, यसलाई संसारमै छोड्नुपर्छ हामीले. तर यो पार्थिव अर्थात् यो माटोको शरीरमा उहाँले आफ्नो आनन्दको आत्मा रोप्नु भएको थियो. हो, त्यो आत्माले एक समय प्रभु यीशुलाई नचिन्दाखेरि ऊ अर्कैतिर पुगिरहेको थियो, तर यीशुलाई चिनेपछि उसको आत्मा परमेश्वरमा जाँदछ. आत्माको मृत्यु चाहिँ डरलाग्दो मृत्यु हो, तर सुरेन भएको उहाँ जीवनमा अर्को जीवनबाट भागमा सर्नु भएको छ. त्यसले गर्दाखेरि हामी सबैजना उहाँलाई भेट्नेछौँ. अन्त यसको लागि ख्रिस विश्वलाई विश्वास गरेको हुनु आवश्यक छ. एकदमै सान्त्वनाको कुरा यहाँ छ, जस्तै यो 17 पदको अन्तिममा लेखेको छ, हामी सधैँ प्रभुसँग रहनेछौँ. कस्तो प्रकारको निश्चयता हो यो, कसको विषय भने हो यो? बिछोड भएका शरीर र आत्मा बिछोड भएकाहरूको सम्बन्धमा भनेको हो, प्रभुसँग सधैँ हामी रहनेछौँ. म बहिनी बिन्दु छोरीहरू आमा साथी आज आउनुभएको छैन, उहाँलाई छिटै भेट्नेछु र यही भन्नेछु रूपवचनबाट तपाईँले भन्नुहोस् हामी सधैँ प्रभुसँग रहनेछौँ. शरीरमा रहँदाखेरि यो मौका हामी पाउँदैनौँ प्राय, शरीरले हामीलाई लागेको छ. तर जब हामी शरीरबाट बाहिर निस्केर जाँदछौँ, तब परमेश्वर हुँदछौँ. सुरेन भाइले मौका पाउनुभएको छ प्रेमी मित्रहरू. त्यसैले अन्तिममा त्यो भजन सङ्ग्रह पुस्तकमा यस्तो लेखिएको छ, ब्रह्मका जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ. परमेश्वर पनि आज बहिनी बिन्दु नानीहरू आमा साथै जगत परिवारका सदस्यसँग तपाईँको दुःखमा उहाँ आफै पनि दुखित हुनुहुन्छ. आज तपाईँलाई ख्रिस्ट यीशु आफै पनि संसारमा उनीहरू रुनुभएको थियो लाजरसको मृत्युमा. यो दुःखको कुरा हो, तर उत्थान पनि छ. अझै यहाँ लेखिएको छ सान्त्वनाको वचन, धर्मी मानिसहरू नष्ट हुन्छन्. तपाईँलाई एउटा यो नकारात्मक कुरो जस्तो लाग्छ, तर त्यसैलाई नै उहाँले यसरी भन्नुहुन्छ, मानिसले वास्ता गर्दैन, नष्ट भएको सम्झन्छन्. तर कुरो यहाँ छ यस्तो कि भक्त मानिसहरू उठाइ लगिन्छन्, कसैले बुझ्दैन कि दुष्टदेखि जोगाउनलाई धर्मी मानिस उठाइ लगिन्छन्, तिनीहरू मृत्युमा सुतिरहँदा विश्राम पाउँदछन्. यसले परमेश्वरमा विश्राम पाउनु भएको छ. यो विश्राम हामीले भन्दा उहाँले छिटो प्राप्त गर्नुभयो. त्यस कारणले गर्दाखेरि म परिवारजनले यही भन्न चाहन्छु, तर आफूलाई सम्हाल्नुहोस्,
परमेश्वरलाई धन्यवाद दिनुहोस् कि यो मृत्यु नभएर यो चाहिँ जीवनको एउटा स्थानान्तरण हो, दुःखको ठाउँबाट, रोग लागेको ठाउँबाट, शोक हुने ठाउँबाट, पीडा हुने ठाउँबाट, उहाँ पीडा रही ठाउँमा, शोक रहित ठाउँमा, आनन्द ठाउँमा जानुभएको छ। आनन्द मात्र होइन, अनन्त पनि परमेश्वरले सुरेन भाइलाई जितिसक्नु भएको छ। हामी परमेश्वरलाई धन्यवाद दिइरहनेछौँ, साथै परिवारलाई प्रार्थना पनि चालु गर्नेछौँ। प्रभुले हामी सबैलाई धेरै